तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। मधेसमा सिके राउतको बिगबिगी। सिके राउतका कार्यकर्ताले भाटा प्रहार गरी डाक्टरको टाउको फुटाई, मुख बाङ्गो बनाइदिए। सरकारी गाडी 10 वटा तोडफोड, एक नेताको हाते भाँचिदिए। कोरोना संक्रमणबाट मुक्त भएका मन्त्री प्रेम आलेको एकपछि अर्को सफलता। कसैलाई पनि नछुट्ने चेतावनी। भ्रष्टाचार विरुद्ध लाग्नेहरूलाई कडा रूपमा उत्रिए मन्त्री आले। प्रचण्डको रणनीतिमा फस्दै प्रधानमन्त्री देउबा। अविलम्ब स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न नेकपा एमालेको माग। कांग्रेसले कार्य सम्पादक समिति गठन गर्दै यस अर्थमा छ महत्त्वपूर्ण। चुनाव नै सार्न जालझेल रच्ने पार्टीहरूबाट जनादेशको संरक्षण हुन नसक्ने नेकपा एमालेका नेता गोकर्ण विष्टको भराई। सत्ता गठबन्धनलाई एमाले सचिव विष्टको आग्रह। स्थानीय तहको निर्वाचनको मिति तुरुन्तै घोषणा गर। स्थानीय तहको चुनावको विवाद सर्वोच्च अदालतमा पुग्यो भने के हुन्छ? प्रधान न्यायाधीश राणाले बोलाए न्याय सेवा आयोगको तुरुन्तै बैठक। प्रचण्ड र माधव कुमार नेपालको भित्री साँठगाँठ यस्तो। कांग्रेस सभापति देउबालाई जालमा पारेर गठबन्धन गरी निर्वाचन जित्ने तयारीमा माधव कुमार नेपाल र प्रचण्ड। तर देउबा भने आखिर किन सुझपन र यति धेरै रकम भ्रष्टाचार गरेको भन्दै मन्त्री प्रेम बहादुर आलेले गरे यति ठुलो घोषणा। अब कसैलाई पनि नछुड्ने ठाडो चेतावनी। फटाफट गनी गनी जेल हाल्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका सचिव गोकर्ण विष्टले गठबन्धन सरकार संविधान र कानूनको अपव्याख्या गर्दै स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। उनले वैशाखभित्रै सम्पन्न गर्ने गरी निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगले सरकारको ध्यान आकृष्ट गरिरहेकै बेला सत्ता गठबन्धन भने चुनाव टार्ने परपञ्च रचिरहेको आरोप लगाएका हुन्। यति बेला सरकारमा सामेल पार्टीहरू संविधान र कानूनको अपव्याख्या गर्दै स्थानीय तहलाई जनप्रतिनिधि बनाउने षड्यन्त्रमा तल्लिन्छन्। निर्वाचन आयोगले आगामी वैशाख महिनाभित्रै सम्पन्न गर्ने गरी निर्वाचनको मिति घोषणा गर्न पटक पटक सरकारको ध्यान आकर्षण गरिरहेकै बेला सत्ता गठबन्धन भने लोकतान्त्रिक अभ्यासको बरखिलाफमा चुनाव टार्ने परपञ्च गरिरहेको छ। नेता विष्टले फेसबुक मार्फत यस्तो लेखेका छन्। उनले आगामी स्थानीय तहको निर्वाचनमा प्राप्त हुन सक्ने परिणामबाट तर्सिएर चुनाव नै सार्न जालझेल रच्ने पार्टीहरू संविधान, लोकतन्त्र र जनादेशको संरक्षण हुन नसक्ने दाबी समेत गरेका छन्। आगामी स्थानीय तहको निर्वाचनमा प्राप्त हुन सक्ने परिणामबाट तर्सिएर चुनाव नै सार्न जालझेल रच्ने पार्टीहरूबाट संविधान, लोकतन्त्र र जनादेशको संरक्षण हुन सक्दैन। पूर्व मन्त्री समेत रहेका विष्टले यस्तो बताएका हुन्। उनले लोकतान्त्रिक अभ्यासबाट नभाग्न र संविधानको कार्यान्वयन गरी अविलम्ब स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न पनि सरकार समक्ष माग गरेका छन्। लोकतान्त्रिक अभ्यासबाट नभाग, संविधानको कार्यान्वयन गर, अविलम्बन स्थानीय तहको निर्वाचनको मिति घोषणा गर, नेता विष्टले फेसबुकमा लेखेका हुन्। दर्शकबिन त्यसैगरी कोरोना संक्रमण पुष्टि भएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली धमाधम सार्वजनिक कार्यक्रममा सहभागी हुन थालेका छन्। भातृ संगठन युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा कोरोना संक्रमित ओली पुगेका हुन्। उनलाई माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको थियो। युवा संघले भक्तपुर बालकोट स्थित ओलीको निवास नजिकै रक्तदान कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा सांसद समेत रहेका एमाले स्थायी कमिटी सदस्य गोकुल बास्कोटा, युवा संघका इन्चार्ज तथा पार्टी केन्द्रीय सदस्य महेश बस्नेत लगायत दर्जनौं नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो। श्रीमती राधिका साक्य सहित कार्यक्रम स्थलमा पुगेका ओलीले आफूलाई कोरोना संक्रमण भएको जानकारी दिँदै कार्यकर्ताहरूलाई सामाजिक दूरी कायम गर्न आग्रह गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै सांसद बस्नेतले कोरोनाको कारण आइसोलेसनमा बस्नुपर्ने भए पनि ओली आफूहरूको मायाले कार्यक्रममा आएको बताउँदै प्रशंसा गरेका थिए।
दर्शकबिन त्यसैगरी स्थानीय निर्वाचनबारे धारणा बनाउन नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक बोलाएका छन्। बैठक आज शुक्रबार भर्चुअल माध्यमबाट बस्ने भएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले कोभिड सङ्क्रमणको जोखिमका कारण भर्चुअल बैठक बोलाएको बताएका छन्। कोभिडप्रति सजग रहँदै राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्ने भएकाले भर्चुअल बैठक बस्न लागेको बताएका छन्। बैठकमा राष्ट्रिय सभा निर्वाचनको समीक्षासँगै स्थानीय तहको निर्वाचनको बारे छलफल हुने बताइएको छ। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री देउवाले आजै निर्वाचन आयोगका पदाधिकारीहरूसँग पनि छलफल गर्ने भएका छन्। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भइसकेको छ। राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री शेरबहादुर देउवा बिहीबार नै राष्ट्रपति कार्यालय गएका थिए। समसामयिक विषयमा कुराकानी भएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई कारबाही गर्न माग गर्दै प्रहरीमा जाहेरी परेको छ। 5 माघमा रौतहटमा आयोजित मधेस बलिदान दिवसलाई सम्बोधन गर्दै मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई ज्यान मार्ने धम्की दिएकाले उनीमाथि कारबाही गर्न जाहेरीमा माग गरिएको छ। पूर्व सांसद तथा नेपाली काङ्ग्रेसका नेता रञ्जित कणले मन्त्री यादवले साम्प्रदायिक द्वन्द्व फैलाउने अभिव्यक्ति दिएकाले उनीमाथि राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न माग गरेका छन्। उनले जिल्ला प्रहरी कार्यालय सप्तरी मार्फत जाहेरी दिन खोज्दा लिन नमानेपछि जिल्ला प्रहरी कार्यालय रौतहटमा हुलाक मार्फत जाहेरी पठाएका हुन्। दर्शकबिन त्यसैगरी स्थानीय तह निर्वाचनको बहसले नेपाली राजनीतिक तरल बनिरहेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारलाई निर्वाचन आयोग र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिति तोक्न दबाब दिएपछि राजनीतिक तरङ्गित भएको हो। यद्यपि सत्ता गठबन्धनभित्र स्थानीय तहको निर्वाचनबारे एकमत बन्न नसक्दा चुनावको मितिबारे अलमल भइरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 पटक विघटन गरेको संसद पुनर्स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो स्वार्थ केन्द्रित भएर गठबन्धन चलाइरहेका छन्। प्रधानमन्त्री बन्न गठबन्धनको हात समातेका देउवालाई अहिले त्यही गठबन्धनको पार्टीभित्र विवादित मात्र बनाइरहेको छैन, गलपासो भएको छ। निर्वाचन आयोगले आगामी वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचनको मिति तोक्न सरकारले ताकेता गरिरहेको छ। तर पार्टीभित्र चर्को दबाब झेलिरहेका प्रधानमन्त्री देउवा अहिले पनि अन्यलमा पुगेका छन्। एमालेसँग पार्टी विभाजन भएको अवस्थामा एक्लै निर्वाचनमा जाँदा कमजोर बन्छौ भन्नेमा प्रचण्ड र माधव कुमार नेपाल स्पष्ट नै छन्। निर्वाचन गर्नुपर्ने माग गर्दै आएको एमाले ताजा जनादेश भन्दै निर्वाचनमा जान तमतवा तयार छ। तर यही विषयमा नेकपा एमाले पछाडि हट्ने भएको छैन। अहिले आएर स्थानीय तह सम्बन्धी कानुन संविधानसँग बाजियो भन्ने सत्ताभित्रको केही साथीहरूको विशेष त गठबन्धनका साथीहरूको तर्क एकदमै हास्यास्पद रहेको छ। यसको कुनै आधार र अर्थ नै छैन। दर्शकबिन त्यसैगरी यता भने नेपाल बार एसोसिएसनको लगातारको आन्दोलनका बीच प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणाले दोस्रो पटक आजका लागि न्याय सेवा आयोगको बैठक बोलाएका छन्। यसअघि 6 पुसमा बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको थियो। तर नेपाल बारको असहमतिका बावजुद प्रधान न्यायाधीश राणाले आज दिउँसो 2 बजेका लागि बैठक बोलाएका हुन्। प्रधान न्यायाधीश अध्यक्ष रहने आयोगमा न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, महान्यायाधीश वक्ता खम्बबहादुर खाती र लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी सदस्य रहने व्यवस्था रहेको छ। कानुन मन्त्री बडु कोरोना सङ्क्रमणपछि आइसोलेसनमा बसेका छन्। अध्यक्ष र अन्य 2 जना सदस्य उपस्थित रहेमा गणपूरक सङ्ख्या मानिने र बहुमतले निर्णय गर्न सकिने न्याय सेवा ऐन 2073 मा उल्लेख गरिएको छ। खुला प्रतिस्पर्धाबाट आएका जिल्ला न्यायाधीशको नतिजालाई अनुमोदन गरेर अन्तर्वार्ता सीमित गठन गर्ने कार्यसूची आजको बैठकको रहेको छ। दर्शकबिन त्यसैगरी उता भने सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूले जलेश्वर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सतीश शाहमाथि आक्रमण गरेका छन्। जनकपुरको पिडारी चोकमा जनमत पार्टीका कार्यकर्ताहरूले बर्दिवास गइरहेका डाक्टर शाह सवार गाडीमा तोडफोड गर्नुका साथै अन्धधुन्ध भाटा प्रहार गरेपछि शाह घाइते भएका छन्। उनको टाउको फुटेको प्रहरीले जनाएको छ। उनको अनुहारमा गहिरो चोट लागेर 8वटा टाँका लगाइएको शाहका आफन्तले जानकारी दिएका हुन्। पार्टी कार्यकर्ताहरूले प्रदेशसभा सदस्य अशोक यादवको गाडी तोडफोड गरी उनको हात नै भाँचिदिएको यादवले जनाएका छन्। उग्र रूपमा प्रदर्शनमा उत्रिएका कार्यकर्ताहरूले 10वटा सरकारी गाडीमा तोडफोड गरेका छन्।